हितोपदेश 29 को 24 पदले हामीले सिकिरहेका छौँ। चोरको साझेदार हुने आफ्नै परम शत्रु हो, आफ्नै शत्रु हुन्छ र त्यसलाई शपथ खुवाउन लायो भने पनि त्यसले गवाई दिने आँट गर्दैन। र चोरले जहिले पनि एउटा नियममा काम गर्छ। चोर शैतान हो अनि त्यसले जहिले पनि एउटा नियममा काम गर्छ अनि त्यो नियमलाई चाहिँ मृत्यु र पापको व्यवस्था भनिकन भन्छ। अनि हामी त्यसलाई सिकिरहेको छौँ यो दिनहरूमा। अनि हिजो पनि हामीले हेरेको थियौँ कि आत्माको व्यवस्था भन्ने कुरालाई के हो भन्ने कुरालाई हेर्दै थियौँ है। अनि पहिलो पत्रुस 2 अध्यायको 15 देखि लिएर 17 पदलाई हामी पढ्छौँ। पहिलो पत्रुस 2 अध्यायको 15 देखि लिएर 17 पदमा त्यहाँ के भनेर लेखेको छ? यसरी लेखेको छ 2 अध्यायको 15 देखि लिएर 17 पदमा, किनकि परमेश्वरको इच्छा यही छ कि असल गरेर नै तिमीहरूले मूर्ख मानिसहरूको अज्ञानतालाई चुप गराउनुपर्छ। स्वतन्त्र जय भएर हिँड र दुष्टताको ओढ्नेले तिमीहरूको स्वतन्त्रतालाई ढाकेर होइन तर परमेश्वरको दासहरू जस्तै भएर चल। सबै मानिसहरूलाई आदर गर, भाइ बन्धुलाई प्रेम गर, परमेश्वरसँग डराऊ, राजाको आदर गर। यो चाहिँ परमेश्वरको वचन हो। अनि यहाँ भन्दैछ कि परमेश्वरको इच्छा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ मूर्ख मानिसहरूको कामलाई चाहिँ हामीले अज्ञानतालाई चाहिँ असल काम गरेर नै हामीले चुप गराउनु पर्छ। थुप्रोजना मूर्खहरू छ जसले चाहिँ आफैलाई बुद्धिमानी सम्झिरहेको छ अनि जसले चाहिँ ईश्वर छैन भनिरहेको छ, किनभने शैतानले उनीहरूलाई कन्भिन्स गरिसकेको छ। त हामी उनीहरूसँग झगडा गरेर या उनीहरूसँग कम्पिटिसन गरेर हामी जित्न सक्दैनौँ। तर परमेश्वरको वचनले भन्छ हामीले कसरी चाहिँ तिनीहरूलाई चुप बनाउँछ है भन्दाखेरि चाहिँ असल काम गरेर। त्यो असल काम चाहिँ जीवन र आत्माको व्यवस्था हो। असल कुरा चाहिँ, किनभने हरेक असल कुरा चाहिँ परमेश्वरको अगाडि ग्रहण योग्य छ। प्रभुले भन्नुभयो उत्पत्ति 4 को 7 पदमा भन्नुभएको छ, तैँले असल गरिस् भने के तँ ग्रहण योग्य हुँदैनस् र। प्रभुको वचनमा प्रभुले हामीलाई सिकाउनु भएको छ, जब हामी असल गर्छौँ हामी प्रभुको अगाडि ग्रहण योग्य हुन्छौँ, हामी एक्सेप्टेबल हुन्छौँ। तर त्यसको मुनि के भन्ने लेखेको छ भन्दाखेरि चाहिँ स्वतन्त्र जस्तै भएर हिँड र दुष्टको ओढ्नेले तिमीहरूको स्वतन्त्रतालाई ढाकेर होइन तर परमेश्वरको दासहरू जस्तै भएर चल भन्दैछ। यहाँ वचनले भन्दैछ कि हामी चाहिँ स्वतन्त्र भएर लिभ एज द पिपल हु आर फ्री, नट युजिङ यर फ्रिडम एज कभर अप फर इभल। हेर्नुहोस् है, जब हामी जीवन र आत्माको व्यवस्थामा हिँड्छौँ त्यति बेला चाहिँ हामी स्वतन्त्र भएर हिँड्छौँ। जहिले पनि हामीलाई डर नै हुँदैन। शैतानको हामीसँग केही पनि हुँदै हुँदैन। जस्तो कि प्रभु यीशु ख्रीष्टले भन्नुभयो यूहन्ना 14 को 30 पदमा प्रभुले भन्नुभयो, म तिमीहरूसँग धेरै बोल्दिनँ किनभने यो संसारको शासक आउँदैछ, त्यसको चाहिँ म माथि कुनै पनि दाउ छैन, क्लेम छैन भनेको छ। इङ्ग्लिसमा क्लेम भनेको छ। क्लेम भनेको चाहिँ के हो? कुनै बाँकी लागेको छैन, त्यसको कुनै पनि भन्ने कुरा छैन, त्यसबाट मैले केही पनि चलाएको छुइनँ, त्यसको चाहिँ मैले एउटा सानो धागो धरि पनि चलाएको छुइनँ भन्नुभएको। के हुन्छ भन्दाखेरि चाहिँ हामी जब स्वतन्त्र हुन्छौँ, स्वतन्त्र हुनु भनेको चाहिँ दुष्टताको लागि स्वतन्त्रता होइन, गलत कामको लागि स्वतन्त्रता होइन। एउटा बालक जब ऊ एउटा बढ्दै गरेको हुन्छ ऊ उसको आमा बाउको अधीनमा हुन्छ। तर के हुन्छ एउटा सर्टेन एज पुगेपछि उसलाई त्यो बन्धनमा राख्न सक्दैन कसैले पनि। किनभने उसकोमा स्वतन्त्रता छ। अब कानुनले पनि उसलाई अधिकार दिन्छ। उसलाई कानुनले पनि के भन्छ, तिमी स्वतन्त्र हौ भनेर भनेको हुन्छ। तर त्यो उमेरमा पुगेपछि चाहिँ कतिजना चाहिँ के हुन्छ, यति साह्रो नराम्रो प्रकारले बिग्रिन्छ किनभने उसले त्यो स्वतन्त्रताको अर्थलाई बुझेकै हुँदैन अथवा उसलाई कसैले बुझाइदिएको हुँदैन। अनि नबुझाइदिएको कारणले गर्दाखेरि के भयो, जब त्यो स्वतन्त्रता उसको हातमा आउँछ
त्यो हातमा आउने बित्तिकै त्यो स्वतन्त्रतालाई चाहिँ उसले के गर्छ, दुरुपयोग गर्छ। त्यो अनि त्यहाँदेखि के भयो, अब ऊ चाहिँ झन् शैतानको दास बनिँदै जान्छ, पापको दासत्वमा जाकिँदै जान्छ। किन? उसले त्यो व्यवस्थालाई बुझेकै छैन, उसले त्यो ललाई बुझेको छैन, ल अफ फ्रिडमलाई बुझेको छैन, पर्फेक्ट ल अफ लिबर्टीलाई बुझेको छैन। त हामीले एउटा कुरालाई सिकिरहेको छौँ, पर्फेक्ट ल अफ लिबर्टी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्था भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी जुन कुराहरूसँग भर परेर जिउँछौँ, जीवनमा जुन कुराहरूसँग भर परेर जिउँछौँ हामी त्यो कुरापट्टि भर नै पर्दैन। स्वतन्त्रताको सिद्ध व्यवस्था भनेको चाहिँ त्यो प्रभु यीशु ख्रीष्ट नि कहिले पनि कुनै कुरामाथि भर पर्नु परेन। प्रभुलाई संसारमा हुनुहुँदाखेरि कहिले पनि उहाँ केही कुरासँग उहाँले भर पर्नु परेन। बाइबलले भन्छ कि प्रभु यीशु ख्रीष्टको शिर अडाउने ठाउँ पनि थिएन, होइन? त्यसरी लेखेको छ नि, मानिसको पुत्रको चाहिँ शिर अडाउने ठाउँ पनि छैन। प्रभुले त्यसरी भन्नुभयो। तर प्रभुको शिर अडाउने ठाउँ नहुँदाखेरि पनि प्रभु कहिले पनि इन्सिक्योर हुनु भएन, ओ मेरो त घर छैन भनेर। तर प्रभुलाई मान्छेहरूले पछ्याउनु चाहन्थे। एक दिन एउटा मान्छेले आएर भन्यो, प्रभु तपाईँ जहाँ जानुहुन्छ म तपाईँलाई के गर्छु, म तपाईँलाई आई विल फलो यु भनेको छ। त्यो भर्सलाई हेरौँ ल हामी। तपाईँ जहाँ जानुहुन्छ म तपाईँलाई फलो गर्छु, अनि म तपाईँलाई फलो गर्छु भन्दाखेरि त्यो मान्छेलाई प्रभुले के उत्तर दिनुभयो भन्दाखेरि चाहिँ है, स्यालहरूको पनि के छ, स्यालहरूको पनि एउटा दुलो छ। कतिमा छ? लुका 9 छ। लुकाको किताब 9 अध्यायको 56 यो हेरौँ ल हामी। यहाँ प्रभु यीशु ख्रीष्टले नि शैतानको मोहमाथि केही पनि छैन भनेको कुरालाई के चाहिँ भन्नुभएको हो भन्ने कुरालाई हामी हेरौँ। लुका 9को 57 छ। तर हामी त्यहाँ चाहिँ भावी चेलाहरूको जाँच थियो, त्यो चाहिँ इट वाज लाइक एन इन्टरभ्यू। यहाँ यसो भनेर लेखेको छ, जब उहाँहरू बाटोमा जाँदै हुनुहुन्थ्यो तब एउटा मानिसले उहाँलाई भन्यो, हे प्रभु तपाईँ जता जानुहुन्छ म पनि तपाईँको पछि लाग्नेछु। तब येशूले त्यसलाई भन्नुभयो, फेउराहरूका पहल छन् र आकाशका चराचुरुङ्गीहरूका गुण, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। हेर्नुहोस् यहाँ चाहिँ के भन्दैछ, प्रभु यीशु ख्रीष्टको चाहिँ लिटरली एउटा आफ्नो पर्सनल रुम पनि थिएन रहेछ, एउटा पर्सनल रुम पनि थिएन रहेछ, एउटा पर्सनल बेड पनि थिएन रहेछ। उहाँको एउटा व्यक्तिगत कोठा, उहाँको व्यक्तिगत ओछ्यान नै थिएन प्रभु यीशु ख्रीष्टको। त प्रभुले यहाँ के भन्नुहुँदैछ, उहाँले एकदमै क्लियरली भन्नुभयो, आकाशका त्यसलाई भन्नुभयो फेउराहरूका पहल छन् र आकाशका चराचुरुङ्गीहरूका गुण, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। प्रभुले भन्नुभयो, प्रभु डिपेन्डेन्ट नै हुनुहुन्न थियो जुन कुरामा चाहिँ यदि हाम्रो जीवनमा चाहिँ शिर अडाउने ठाउँ पनि छैन भने त हामी इन्सिक्योर्ड हुन्छौँ नि है। मतलब यो चाहिँ अब प्रभुले आफ्नो दरिद्रता, म कस्तो कमजोर छु, मेरोमा केही पनि छैन, सेल्फ पिटीको कुराहरू थिएन। यो चाहिँ यस्तो हो भने चाहिँ हामी चाहिँ के भन्छौँ, हामी आफैलाई हामी भित्र एउटा बिचारापन आइहाल्छ नि, म त कस्तो बिचारा, म त यस्तो बिचारा। प्रभु यो कुरामा प्रभुलाई केही पनि फरक नै परेको थिएन, केही पनि फरक परेको थिएन। अनि त्यहाँदेखि के भयो हेर्नुहोस् है, अर्कोलाई भन्नुभयो, अनि उहाँले अर्कोलाई भन्नुभयो मेरो पछि लाग, र त्यसले भन्यो पहिले मेरो बाबुलाई गाड्न जान दिनुहोस्। उहाँले त्यसलाई भन्नुभयो मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरको राज्यको प्रचार गर। अब यो वचन कस्तो सुन्छ, कस्तो रुट सुन्छ नि। मेरो बाउलाई गाड्नु दिनुहोस् भन्दाखेरि भन्दैछ मुर्दाहरूलाई मुर्दाले गाडोस्। उसले भन्दैथ्यो कि पहिला मेरो बाउ मरिहालोस्, मर्नु आँटेको छ, उमेर निकै पुगिसकेको छ, अनि घरबाट मलाई अब अहिले मेरो जिम्मा छ, पहिला चाहिँ त्यो सबै म पुरा गरिहाल्छु, त्यहाँदेखि चाहिँ म आउँछु नि भन्दाखेरि बाउले भन्नुभयो होइन, मुर्दाहरूलाई मुर्दाले गाडोस्। त्यसको मतलब लिटरली साँच्चै नै मतलब बाउको फ्युनरलमा पनि नजानु भनेको होइन त्यो भनेको चाहिँ। तर त्यसको अर्थ चाहिँ के थियो भन्दाखेरि प्रभुले त्यो चेलालाई सिकाउँदै हुनुहुन्थ्यो कि कसरी चाहिँ तिमी ल अफ लिबर्टीमा
स्वतन्त्रताको सिद्ध व्यवस्थामा तिमी कसरी आउनुपर्छ भन्ने कुरालाई मान्छेको चाहिँ नि हाम्रो सोच्ने तरिकाहरू चाहिँ केवल यस्तै छ। हामीले सोच्ने तरिका चाहिँ के छ, रोटी कपडा मकान त अब चाहिन्छ नि तीनटा कुरा त, त्यति त जीवनमा त्यो बेसिक त हुनै पर्छ भनेकन। अनि प्रभुले मत्तीको किताब 6 अध्यायमा भन्नुभयो तिमीले आकाशको चराचुरुङ्गीहरूलाई हेर, न त तिनीहरूले छर्छ न त तिनीहरूले धागो काट्छ, तर भए तापनि स्वर्गमा हुनुहुने पिताले उनीहरूलाई छुटाउनुहुन्छ। किनभने त्यो क्रिएसन चाहिँ कुन चाहिँ लमा काम गरिरहेको छ, वास्तवमा ल अफ लिबर्टीमा छ, स्वतन्त्रताको व्यवस्थामा उनीहरूले काम गरिरहेको छ। एभ्री क्रिएसनले उनीहरूले कहिले पनि त्यो उनीहरूको फियर, उनीहरू कहिले पनि इन्सिक्योरिटीमा उनीहरू बाँचेकै छैन। उनीहरू यति साह्रो स्वतन्त्र छ। अनि प्रभुले भन्नुभयो तिनीहरूलाई हेर त तिनीहरू कुन चाहिँ लमा बाँच्दैछ। त्यसको मतलब हामी इरेस्पोन्सिबल हुनु, हामी एकदमै बेपरवाही हुनु भनेको होइन, तर हामी जुन चाहिँ ल अफ सिन एन्ड डेथ छ, ल अफ सिन एन्ड डेथमा चाहिँ के छ भन्दाखेरि चाहिँ शैतानको त्यो मान्छेको जीवनमा केही न केही क्लेम हुन्छ, केही न केही क्लेम हुन्छ, काहीँ न काहीँ शैतानले क्लेम गर्न सक्ने ठाउँ हुन्छै हुन्छ। एउटा मान्छे जब पनि दुनियाँगिरीमा पस्छ, अब दुनियाँगिरीमा पस्ने बित्तिकै के हुन्छ उसको जीवनमा, दुनियाँगिरी देखा पर्न थालिहाल्छ। एउटा मान्छे दुनियाँगिरीमा मतलब एउटा संसारको इन्टेङ्गलमेन्टमा पर्ने बित्तिकै के हुन्छ, उसले त त्यसरी नै सोच्न थाल्छ नि, त्यसरी सोच्न थाल्छ। अब संसारको कुरा, मेरो परिवार, मेरो घराना, अनि के हुन्छ मान्छेले के भन्छ, अब तिमीले पनि जीवनमा कुछ गर्नुपर्छ, यो गर्नुपर्छ, हो त्यो संसारको हिसाबले सही नै हो, तर बाइबलले त्यसलाई चाहिँ मूर्खता पनि भनेको छ। अब यो मैले भनेको होइन, यो परमेश्वरको वचनले भनेको छ। अब हामीले भजन सङ्ग्रह 49मा सधैँ पढ्ने गर्छौँ नि यो कुरालाई। मान्छेहरूले के गर्छ अरे, एउटा मान्छे मरेको देख्छ अरे, अनि उसँग केही पनि नलगेको देख्छ अरे, उसले चाहिँ के गर्छ, ठुल्ठुलो जग्गा जमिनहरू किनेर चाहिँ उसले भन्छ, हो यो चाहिँ मैले मेरो परिवारको लागि, मेरो सबै कुराहरू चाहिँ पुस्ता दर पुस्ताको लागि छोडिराखेको भनिकन भन्छन् भनेर लेखेको छ है त्यहाँ। अनि त्यही मूर्खतालाई चाहिँ मान्छेले के गर्छ अरे, समर्थन गर्छन् भनेर लेखेको छ। 49को 10 देखि हेऱ्यो भने त्यहाँ लेखेको छ, यो कोरह वंशीले लेखेको है। यसो हामी यो देख्दैछौँ, यो कोरह वंशीको एउटा भजन थियो। यहाँ के भन्दैछ, किनकि त्यसले बुद्धिमान मानिसहरू पनि मरेको देख्छ, मूर्ख र पशु सरका मानिसहरू पनि साथसाथै नष्ट भएका, र तिनीहरूका धन सम्पत्ति अरूहरूलाई छोडिरहेको देख्छ। तिनीहरूका घरहरू सधैँ स्थिर रहिरहन्छ र तिनीहरूको वासस्थान पुस्तौसम्म रहन्छ भन्ने तिनीहरूको भित्री विचार हुन्छ। तिनीहरूले आफ्नो जमिनलाई आफ्नै नाउँ राख्दछन्, तर इज्जतमै त मानिस रहँदैन, त्यो त नष्ट हुने पशु तुल्य छ। तिनीहरूको यो चलन केवल मूर्खता मात्र हो, तैपनि तिनीहरूको पछि मानिसहरूले तिनीहरूको कुरामा समर्थन गर्छ। यो चाहिँ नि के हो, यो चाहिँ संसारको नियम हो। संसारको नियम अनुसार चाहिँ के अरे, संसारको नियम अनुसार चाहिँ मान्छेहरूले आफ्नो नाउँमा जग्गा जमिनहरू बनाउँछ अरे, उनीहरूले घरहरू बनाउँछ अरे, अनि के हुन्छ उनीहरूले सम्झिन्छ त्यो चाहिँ पुस्तौसम्म चाहिँ रहिरहन्छ भन्ने भित्री विचार हुन्छ। उनीहरूले जग्गा जमिन पनि आफ्नो नाउँमा राख्दछ, तर इज्जतमै मान्छे रहँदैन। त्यो सबै गर्दाखेरि चाहिँ के भयो, अब त्यहाँ त के छ त्यसको भित्र त केही न केही क्लेम त शैतानले राखि नै राखेको हुन्छ। त्यसको मतलब हामीले घर बनाउनु हुँदैन, हामीले परिवार बनाउनु हुँदैन भनेको कतै पनि होइन। तर त्यो यदि त्यो गर्नु हो भने पनि हामीले एउटा कुरालाई चाहिँ पक्का जान्नुपर्छ कि त्यहाँ चाहिँ जीवन र आत्माको व्यवस्था छ या पाप र मृत्युको व्यवस्था छ। डरले प्रभु यीशु ख्रीष्टलाई हामीले बाइबलले भनेको छ, तिमीले विश्वासको कर्ता ईश्वरलाई हेर भनेको छ, ईश्वरलाई हेर्नु भनेको छ। अर्को ठाउँ सोलोमन राजाले के भनेको छ भने, मैले जीवनको व्यर्थता चाहिँ के देखेँ भन्दाखेरि चाहिँ मैले जति पनि धन कमाएर राखेको छु त्यो चाहिँ मेरो पछाडि आउने पुस्ता चाहिँ कस्तो हुन्छ। मैले चाहिँ त्यो जेनेरेसनको लागि धन कमाएर राख्दैछु जुन चाहिँ पुस्ताले चाहिँ त्यसलाई व्यर्थमा उडाइदिन सक्छ। हामी देख्छौँ नि संसारमा कतिजना मान्छे सुपर स्टिन्जी हुन्छ नि, कन्जुस हुन्छ नि, यति साह्रो कन्जुस हुन्छ कि उसले उसको कन्जुसीको त अब चरम सीमा हुन्छ, हाइट्स हुन्छ। उसको पछाडि छोरा जन्मिन्छ नि, त्यो चाहिँ के हुन्छ फेरि माफुर्मासे हुन्छ।
फुर्मासी हुन्छ त्यो जो यस्तो कन्जुस गरेर पाइ पाइ तिनका थुपारेको हुन्छ त्यो छोराले आएर बाङमुङ बनाइदिन्छ के भयो अब त्यो त्यहाँ त्यो कन्जुस गर्दाखेरि लोभ गर्दा झुट बोलेर छलेर कतिजनाले के गर्छ यति साह्रो अब के भन्नु लसुन र प्याजमा पनि बेहोरा देखाउने हुन्छ है त्यति साह्रो सामानको हुन्छ अनि उसले त्यसो गरेर तिनका सिङ्का जोडेको हुन्छ उसको आउँछ अर्को बङ्गै उडाइदिन्छ अर्कोले भलकाग जस्तै के हुन्छ बाङबुङ बनाइन्छ सन्तानले अन्त सोलोमन राजाले भने यो पनि सबै के रहेछ व्यर्थै रहेछ बतासलाई खेदेकै जस्तो रहेछ त्यो कुरालाई सोलोमन राजाले एक्सप्लेन गरेको चाहिँ यहाँ भजन सङ्ग्रह 49 मा पनि हामीले हेर्यौं परमेश्वरको वचनले भनेको यो मान्छेले भनेको होइन पवित्र आत्माले लेख्नु लगायो यो कुरालाई अनि हामी कोही बेला के हुन्छौँ हामी इन्सिक्योर्ड हुन्छौँ हामी डराउँछौँ अनि यो मान्छेले चाहिँ यहाँ दुईजना चेलाहरूलाई प्रभुले दुईजनाको मनोवृत्तिलाई हेर्नु हुँदैछ एउटाले चाहिँ भन्दैछ प्रभु म तपाईँलाई पछ्याउँछु किनभने उसले प्रभुलाई पछ्याउने कारण चाहिँ के थियो ग्ल्यामर थियो किनभने प्रभु जहाँ पनि जानुहुन्थ्यो के हुन्थ्यो प्रभुको साथमा भिड हुन्थ्यो प्रभुको साथमा प्रभुको कामबाट मिराकल हुन्थ्यो सबैजनाले वाउ हुन्थ्यो सो उसलाई चाहिँ त्यो मात्रै मन परेको थियो त्यहाँभित्र भएको मिराकल त्यहाँभित्र भएको भिड त्यहाँभित्र भएको ग्ल्यामर मन परेको थियो सो प्रभुसँग थुप्रो मान्छेहरू फेसिनेटेड भएको छ बाइबलमा सो यो वान अफ द्याट गाई थियो जो चाहिँ फेसिनेटेड भएको छ अनि प्रभु म जान्दैछु अनि प्रभुले उसलाई के भन्नुभयो प्रभुले उसलाई एउटा ल अफ लिबर्टी बताइदिनु भयो तिमीले मलाई पछ्याउँदैछौ नि तिमीलाई थाहा छ तिमीले मलाई पछ्याउँदै गर्दाखेरि मैले जुन चाहिँ व्यवस्थामा काम गर्दैछु त्यो व्यवस्था चाहिँ तिम्रो व्यवस्थासँग मिल्दैन अनि मेरो व्यवस्था चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो चाहिँ शिर अडाउने ठाउँ पनि छैन एउटा शिर अडाउने के छ शिर राख्ने ठाउँ पनि छैन भनेर प्रभुले भन्नु अर्कोलाई भन्नुभयो तिमी चाहिँ मेरो पछाडि लाग त्यसले पनि भन्यो त्यसको पनि थियो त्यो पनि सिन्सियर थियो प्रभुले देख्नुभयो यो सिन्सियर छ प्रभुले भन्नु तिमी मेरो पछाडि लाग तर त्यसको भित्र पनि एउटा के थियो है त्यसको भित्र पनि एउटा डर थियो फियर थियो पहिला चाहिँ म त्यो निप्टाइहाल्छु प्रभुले भन्नुभयो त्यो त मुर्दाको कुराहरू त्यो चाहिँ मुर्दाले नै गाडोस् त्यो चाहिँ प्रभुले कसैसँग रुड हुनु कसैसँग नराम्रो व्यवहार देखाउनु आमा बाउसँग दुर्व्यवहार गर्नु भनेको कतै पनि होइन तर कतिवटा कुरा चाहिँ नि हाम्रो लाइफमा वर्थलेस छ हामीले चुनाव गर्दाखेरि त्यसको योग्यता छैन सो हामीले प्रभुले जे पनि हामीलाई भन्नुभयो तिमीले नाश हुने कुराको लागि काम नगर तर तिमीले त्यो कुराको लागि काम गर जो चाहिँ के छ सधैँसम्म रहिरहन्छ सो त्यो नाश हुने कुराको लागि हामी जब काम गर्छौँ त्यो चाहिँ के हो भने त्यो चाहिँ कुन चाहिँ नियममा हामी काम गर्छौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ पाप र मृत्युको नियमभित्र हामीले काम गर्दै गरेको हुन्छ यूहन्नाको किताब 6 अध्यायमा प्रभुले भन्नुभयो नाश हुने कुराको लागि डु नट वर्क फर द थिङ्स द्याट पेरिश तर त्यो कुराको लागि काम गर जो चाहिँ सधैँभरि रहिरहन्छ त हामी कोही बेला हाम्रो स्वतन्त्रतालाई चाहिँ कसरी प्रयोग गर्छौँ भन्दाखेरि चाहिँ एउटा दुष्टतालाई छोप्नुको लागि मात्रै हामी काम गरिरहेको हुन्छौँ कभर अप फर इभल तर त्यो पनि एउटा पापको व्यवस्था नै हो अघि हामीले पत्रुसमा पढ्यौँ नि पहिलो पत्रुस 2 अध्यायमा सो त्यहाँ भन्दैछ पहिलो पत्रुस 2 अध्यायमा हामीलाई के भन्यो भन्दाखेरि चाहिँ तिमीले चाहिँ live as people who are free, not using your freedom as a cover up for evil. तिमी चाहिँ एउटा स्वतन्त्र मानिस भएर जिउनु भनेर हामीलाई सिकाएको छ स्वतन्त्र मानिस भएर जिउनु हो भने चाहिँ हामी स्वतन्त्रताको सिद्ध व्यवस्थालाई हामीले जानेको हुनुपर्छ हेर्नुहोस् है अहिले नि संसार यति साह्रो इन्सिक्योर्ड हुँदै जाँदैछ इन्सिक्योर्ड त हाम्रो आफ्नो इन्सिक्युरिटिजहरू छ हामी आफैलाई असुरक्षित भेटाउने ठाउँहरू छ के कुरामा तपाईँ आफैलाई असुरक्षित भेटाउनुहुन्छ कसैले के हुन्छ मैले यतिको ड्रेसअप गरिन भने त ऊ निस्किनु पनि सक्दैन घरबाट उसलाई आफैको त्यतिको मेक ओभर गरेन भने उसकोमा बाहिर निस्किन सक्ने आँट पनि छैन किन भन्नुहोस् त किनभने स्वतन्त्रताको व्यवस्थामा छैन ऊ केसको व्यवस्थामा छ डरको छ मेरो यो एंगललाई देख्यो भने मेरो यो रूपलाई देख्यो भने त्यसलाई उसले के गर्छ त्यसलाई उसले पाउडर लगाएर हुन्छ कि त्यसलाई उसले फाउन्डेसन लगाएर हुन्छ कि त्यसलाई उसले के लगाएर हुन्छ कि त्यसलाई उसले छोप्ने कोसिस गर्छ उसकोमा इन्सिक्युरिटी छ
इन्सिक्योरिटी छ। अब त्यो चाहिँ के हो, उसको फियरको एरिया हो। त्यो फियर छ भने चाहिँ तपाईँको जीवनमा के छ, तपाईँको जीवनमा नि डर छ कुनै ठाउँमा भने चाहिँ त्यसको मतलब के छ, शैतानको क्लेम छ तपाईँको जीवनमा। म यतिको देखिएन भन्नु मतलब हामी नराम्रो भएर एकदमै ल्याङफ्याङ भएर हिँड्नुपर्छ भनेको पनि होइन है। तर यो चाहिँ नि बुझ्नु खोजेको, यो वी आर ट्राइङ टु अन्डरस्ट्यान्ड दिस, यो कुरालाई हामीले बुझ्नु, नत्र भने चाहिँ हामी हाम्रो स्वतन्त्रतालाई चाहिँ एउटा स्वतन्त्रताको ओढनी चाहिँ दुष्टतालाई छोप्नुलाई मात्रै प्रयोग गर्छौँ। हामी दुष्टतालाई चाहिँ छोड्दैनौँ, तर हामी त्यसलाई के गर्छौँ, एउटा ओढनी लगाइदिन्छौँ। यहाँ त्यसरी नै भन्दैछ, यहाँ भन्दैछ नट युजिङ यर फ्रिडम एज कभर अप फर इभल। तिम्रो स्वतन्त्रतालाई चाहिँ दुष्टतालाई ढाक्ने एउटा ओढनीको रूपमा तिमीले प्रयोग नगर। प्रभुले भन्नुहुन्छ लिभ एज फ्री पिपल। प्रभुले नि हामीलाई यति साह्रो लिबरेट गर्नुभएको छ, लिबरेट गर्नुभएको छ। जस्तो कि हामीले प्रभुको दासहरूलाई देख्छौँ नि, हामीले मोसालाई देख्छौँ, हामीले एलियालाई देख्छौँ, हामीले यहुन्नालाई देख्छौँ, अनि यो प्रफिटहरू एलियालाई देख्छौँ, एलिसालाई देख्छौँ। यो प्रफिटहरू के थियो, दे वर फ्री, दे वर लिबरेटेड। उनीहरू फ्री थियो, उनीहरूकोमा फियर नै थिएन, फियर नै थिएन। तर हामी कोही बेला फियर हाम्रो जीवनमा कसरी आउँछ भन्दाखेरि नि अर्को मान्छेको सफलताबाट पनि आउँछ। अर्को मान्छे, उपदेशकको किताब 4 अध्यायमा लेखेको छ नि होइन, मैले के देखेँ पृथ्वीमा, एउटा मान्छे अर्को मान्छे सफल भएको छ, तर त्यो चाहिँ केसको नतिजा रहेछ भन्दाखेरि चाहिँ आपसी शत्रुताको मात्रै हो भनेको छ त्यो नतिजा। त्यो पनि उसले देख्यो। एकपल्ट पढौँ ल हामी, उपदेशकको किताब 4:4 हामी भेटाउँछौँ। उपदेशकको किताब 4 अध्यायको 4 पदमा हामी यो कुरालाई भेटाउँछौँ। के भने लेखेको छ भन्दाखेरि मैले सबै मेहनत र प्राप्तिहरूको विचार गरे, अब के देखेँ भने ती सबै मानिसको आपसको शत्रुताको नतिजा रहेछ। सो यहाँ भन्दैछ मैले मानिसहरूको के देखेँ अरे, प्राप्तिहरूको विचार गरे, मानिसहरूले प्राप्त गरेको ठुल्ठुलो कुराहरूलाई मैले विचार गरे, अनि के देखेँ भन्दैछ भने चाहिँ ती सब चाहिँ मानिसको आपसको शत्रुताको नतिजा रहेछ। अब त्यसलाई त हामी एउटा राम्रो शब्द दिन्छौँ नि, के भन्छ त्यसलाई, कम्पिटिसन भन्छ नि, प्रतिस्पर्धा भन्छ। प्रभु यीशु ख्रीष्टको चेलाहरूभित्र पनि कम्पिटिसन थियो, चेलाहरूभित्र पनि एउटा कम्पिटिसन थियो। के कम्पिटिसन थियो, को चाहिँ प्रभुको दाहिने र देब्रेपट्टि बस्ने, उनीहरूकोमा कम्पिटिसन थियो। सो यो कम्पिटिसन चाहिँ संसारको मानिसमा मात्रै छैन, प्रभु यीशु ख्रीष्टसँग हिँड्ने मान्छेहरूको बिचमा पनि आत्मिक कुराहरूलाई पनि कम्पिटिसन थियो। यहाँ चाहिँ सोलोमन राजाले पवित्र आत्माले उसलाई लेख्न लाउनु भयो, शक्तिशाली कुरा लेख्यो। अनि के भन्दैछ, मैले सबै प्राप्तिहरूलाई विचार गरेँ, मान्छेले प्राप्त गरेको कुराहरू, अनि त्यो चाहिँ शत्रुताको नतिजा रहेछ। शत्रुता के हो, कुन चाहिँ व्यवस्था हो हजुर, पाप र मृत्युको अथवा शरीरको व्यवस्था हो। पाप र मृत्युको व्यवस्था हो नि त। सो हामी आफैलाई हेरौँ, अरू छोडिदिनुहोस्, हामी यति वातावरणभित्र हामी आफैलाई हेरौँ। हामी जीवनमा केही कुरालाई हासिल गर्दैछौँ, हामी सिकिरहेछौँ, गर्दैछौँ, त्यसको फ्याक्टर के हो पछाडि, प्रभुको प्रशंसा हो या त्यो चाहिँ एउटा शत्रुता हो, इन्सिक्युरिटी हो। म यो काम चाहिँ यस कारणले गर्दैछु किनभने मेरो जीवनमा इन्सिक्युरिटी छ। म आज तपाईँलाई नि प्रभुको दास भएर भन्न सक्छु, हाम्रो जीवनमा इन्सिक्युरिटी आउँछ। प्रभुले नि अर्को मान्छेलाई मलाई भन्दा बेसी चलाउन थाल्यो भने म इन्सिक्योर हुन्छु। तर म यो बिर्सी पठाउँछु कि हामी एउटै खेतको खेताला हो, एउटै खेतको खेताला, मालिक एउटै हुनुहुन्छ। र एक दिन जब दिन ढल्छ उहाँले नि डिसाइड गर्नुहुन्छ कसले के गरे, तर इन्सिक्युरिटी आउँछ है। सो म मेरो विषयमा तपाईँलाई भन्न सक्छु, एज अ लिडर म भन्न सक्छु यो कुरालाई। अनि त्यो चाहिँ रङ रहेछ, त्यसलाई चाहिँ नि यदि हाम्रो जीवनमा हामी इन्कल्केट गर्नु दियो, त्यसलाई हामीले आउनु दियो भने चाहिँ के हुन्छ भने त्यो चाहिँ एक दिन बढेर के हुन्छ, हाम्रो जीवनको एउटा यति साह्रो पिक्युलियर नेचर हुन्छ,
एकदमै पिक्युलर नेचर, जस्तो चेलाहरुकोमा त्यो पिक्युलर नेचर देखे हामीले। पत्रुस, याकुब र यूहन्नाको बीचमा हामीले त्यो पिक्युलर नेचर देखिसकेको थियौं, देख्छौं वचनमा पढ्दाखेरि। उनीहरूको बीचमा जहिले पनि के थियो? होडबाजी थियो। होडबाजी थियो, म चाहिँ पहिला पुग्नुपर्छ, म चाहिँ अगाडि हिँड्नुपर्छ, म चाहिँ पहिला बोल्नुपर्छ। यो पत्रुसले त हामीलाई मौकै दिँदैन, एक्लै भए पनि यीशु ख्रीष्ट एक्लै भएको मौका खोजिरहन्थ्यो, कति बेला चाहिँ एक्लै हुन्छ र चाहिँ हामी त्यो माग गरौँ भनेर। किन? फियर थियो, फियर। हेर्नुहोस्, जब फियर आउँछ नि हाम्रो जीवनमा, हामी के गर्छौं? हाम्रो स्वतन्त्रतालाई चाहिँ एउटा कभर अप बनाउँछौं। स्वतन्त्रतालाई चाहिँ हामी एउटा ओढनी बनाउँछौं, केलाई लुकाउनुलाई? दुष्टतालाई लुकाउनलाई। जब हामी चोरको साझेदार हुन थाल्छौं नि, शैतानले चाहिँ नि हाम्रो जीवनमा त्यसरी एउटा कुरालाई रोपिदिन्छ। त प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुरा मलाई साह्रै मनपर्छ, त्यसको चाहिँ ममाथि केही पनि क्लेम छैन। हामी स्वतन्त्रताको व्यवस्थाको बारेमा बुझ्नु एउटा कुरा हो, त्यसमा जब हामी जिउनु थाल्छौं नि, बिस्तारै बिस्तारै शैतानको क्लेमहरू हाम्रो जीवनमा के हुन थाल्छ? भत्किन थाल्छ। अघि म जुन कुरामा इन्सिक्योर थिएँ, कतिजना मान्छे हुन्छ एउटा केसको यो एउटा स्ट्यान्ड पनि नमिलिन्जेलसम्म ऊ त्यो कोठाबाट पनि निस्किन सक्दैन। मतलब केटीहरूको मात्रै होइन, केटाहरू पनि त्यस्तै हुन्छ। त्यो एउटा केस पनि उसको सही प्रकारले फर्किनुपर्छ है, त्यहाँदेखि मात्रै निस्किन्छ। चाहे ढिलो होस्, संसार जतासुकै होस्, जल प्रलय होस्, उसलाई केही मतलब छैन, पहिला चाहिँ त्यो मिल्नुपर्छ। त्यो एउटा कुराले गर्दाखेरि नि कतिवटा कुराहरू ब्लक भइरहेको हुन्छ हाम्रो जीवनमा। मतलब सानो कुरा हो यो, हामीले कतिवटा कुरालाई ब्लक गरिदिरहेको। किनभने त्यो त मेरो पर्सनल हो नि, अब त्यति त गर्नु पायो नि। हामी के भन्छ, अब त्यसो भनेपछि त अर्को भन्नेले पनि के हुन्छ, खतरा खुत्रुक हुन्छ। सही हो, अब त्यति त गर्नु पायो नि त, त्यति त गर्नु पायो। तर वास्तवमा नि त्यो सानो भन्दा सानो कुरामा पनि हामीले शरीरको व्यवस्थालाई जब ल्याउनु थाल्छौँ नि, त्यसमा शैतानको केही न केही क्लेम हुन्छ, केही न केही क्लेम हुन्छ। अस्ति मैले कसैलाई भन्दै थिएँ है, यसो हेरेको त उसको उसमा त स्नेक ओइल रहेछ, साँपको तेल रहेछ। किसको हो भन्दाखेरि चाहिँ उसको केसमा लगाउने अरे। अब तिमी साँपको तेल पनि लाउँछौ केसको लागि? अब त्यसले त अब त्यो साँपलाई मारेर तेल निकालेर उसको केसमा लगाउनुको लागि अब इकोलोजिकल्ली हेऱ्यो भने त्यो पनि डिसब्यालेन्स छ एउटा। त्यहाँदेखि के भयो, अब उसले साँपको तेल चाहिँ टाउकोमा लगाउन सक्ने उसकोमा साहस छ। अनि हामी अब हुन्छ त्यो साँप त एउटा जस्ट एउटा क्रिचर हो, एउटा सृष्टि हो। तर भए पनि कस्तो सुनेको है, टाउकोमा साँपको तेल लगाएर स्नेक ओइल अरे। मान्छेले के गरिरहेछ, त्यस्तो कुराहरू हामी याद नै गर्दैनौँ। अन्त सानो भन्दा सानो कुरामा पनि हाम्रो लाइफमा इन्सिक्योरिटी छ। अनि त्यो नानी हुर्किँदै जाँदा, त्यो जवान हुर्किँदै जाँदा, त्यो छोरा या छोरी हुर्किँदै जाँदाखेरि यदि त्यो नेचरसँग हुर्केर गयो भने चाहिँ नि शैतानले चाहिँ त्यो ठाउँमा चाहिँ उसलाई के गर्न सक्छ, एक दिन त्यसलाई पक्रिन सक्छ। शैतानले ह्यान्डल गर्न सक्छ, त्यसलाई ह्यान्डल गर्न सक्छ। किनभने यो ठाउँमा उसको जीवनमा शैतानको क्लेम छ। त हामीले जब यो स्वतन्त्रताको सिद्ध व्यवस्थालाई हेर्दैछौँ, हामीले बुझ्नुपर्छ कि हाम्रो जीवनमा चाहिँ शैतानको चाहिँ के क्लेम छ। प्रभु यीशु ख्रीष्टलाई नि यो प्रभु यीशु ख्रीष्टले भन्नुभएको स्टेटमेन्ट है, शैतानको ममा केही क्लेम छैन। शैतानले भनेको स्टेटमेन्ट यीशु ख्रीष्टलाई सुन्नुहोस् त के भनेको रहेछ। भूतात्माले भनेको स्टेटमेन्ट मत्तीको किताब 8 अध्यायको 29 पदमा के भनेको छ। भूतात्माले पनि भनेको छ, प्रभुले पनि भन्नुभएको छ है, शैतानको चाहिँ मसँग केही पनि दाउ छैन भनेको न। अब भूतात्माले चाहिँ प्रभु यीशु ख्रीष्टलाई के भन्दो रहेछ। 8 अध्यायको 29 पद हेर्नुहोस्। 8 अध्यायको 29 पदमा यसो भनेर लेखेको छ, अनि तिनीहरू यसो भन्दै चिच्याए, हे परमेश्वरको पुत्र, हामीहरूको तपाईसँग के सरोकार। भूतात्मालाई पनि थाहा थियो, डिमनलाई पनि थाहा थियो, यीशु ख्रीष्टसँग चाहिँ हाम्रो केही पनि क्लेम छैन। व्हाट हैव यू टू डू विथ अस। हेर्नुहोस् है, शैतानले पनि नि जान्दछ, भूतात्माले पनि जान्दैछ कि यो मान्छेको जीवनमा चाहिँ हाम्रो केही क्लेम छ। यो मान्छेको जीवनमा चाहिँ यति साह्रो स्मार्ट छ, त्यसले हेरिरहेको हुन्छ। अन्त त्यसलाई हामी लिगल राइट भन्छौँ त होइन, लिगल राइट, कानुनी अधिकार भन्छौँ नि, शैतानलाई लिगल राइट दिने भन्ने कुराहरू।
कानुनी अधिकार हामीले नै दिइरहेको हुन्छौँ जबसम्म हामी त्यसको क्लेममा हुन्छौँ। त्यसको मतलब हामी संसारबाट निस्किजानु, संसारको लुगा पनि नलाउनु, केस पनि नकोट्नु अरे, अब केही पनि नगर्नु अरे, मुर्दा पनि नगाड्नु अरे, सिरानी पनि नराख्नु अरे, टाउको अडाउने ठाउँ पनि होइन। त्यो सबै भनेको होइन, त्यो सबै भनेको होइन। यहाँ लको कुरा गरेको, व्यवस्थाको कुरा गरेको, व्यवस्थाको कुरा। किन जबसम्म हाम्रो जीवनमा शैतानको क्लेम हुन्छ नि, हामीले सानोतिनो झुट बोली नै रहनुपर्छ, सानोतिनो झुट बोली नै रहनुपर्छ। अथवा हामीले केही कुरा गर्छौँ लुकेर छेलेर गरि नै रहनुपर्छ। अब झुट बोलेन भने पनि लुकेर गर्नुपर्ने, छेलेर गर्नुपर्ने, त्यो चाहिँ सबै के हो? अन्धकारको कामहरू हो होइन। बाइबलले के भनेको छ? अन्धकारको कामहरू छोडेर तिमीले केलाई धारण गर? ज्योतिको हतियारलाई धारण गर भनेको छ। सो अन्धकारको कामलाई छोडेर चाहिँ हामीले ज्योतिको हतियारलाई धारण गर्नु भनेको चाहिँ के हो? त्यो भनेको चाहिँ ल अफ फ्लेसदेखि चाहिँ ल अफ लिबर्टीमा आउनु भनेको त्यो चाहिँ। सो प्रभुले हामीलाई स्वतन्त्र गराउनु भएको छ। अन्त त्यो स्वतन्त्रतालाई चाहिँ हामी घरिघरि दुष्टताको लागि प्रयोग गरिरहेको हुन्छौँ। अब अघि त बन्धनमा थियो, अघि त ऊ आदतमा थियो, अघि त उसलाई कमाएर थियो, त्यसको निस्किनै सक्दैन। तर प्रभुमा आएपछि चाहिँ के भयो? प्रभुले चाहिँ हामीलाई त्यो पाप र मृत्युको व्यवस्थादेखि चाहिँ जीवन र आत्माको व्यवस्थाद्वारा चाहिँ के गर्नु भएको छ? स्वतन्त्र गराउनु भएको छ। अब त्यो स्वतन्त्रतालाई चाहिँ हामीले शरीरको मौकामा खर्च गर्नु हुँदैन। तर त्यो स्वतन्त्रतालाई चाहिँ हामीले, बाइबलले भनेको छ, त्यो स्वतन्त्रतामा चाहिँ तिमी एउटा अर्कोको दास बन। यो कुरा नि चेलाहरूले पनि बुझेको थिएन, चेलाहरूले पनि बुझेको थिएन। कति बेला बुझ्यो चेलाहरूले? जब पवित्र आत्मा आउनुभयो, त्यहाँदेखि बुझे। पवित्र आत्मा आउने बित्तिकै प्रेरितहरूको किताबमा हामी के देख्छौँ भने दे स्टार्टेड टु बिकम सेल्फलेस। त्यहाँ के भनेको छ? उनीहरूले आफ्नो सबै कुरा बेचेर ल्याएर प्रेरितहरूको चरणमा राखिदिन्थे र जसलाई जे कुराको खाँचो पर्थ्यो त्यो उनीहरूले के गरिदिन्थ्यो? पुरा गरिदिन्थ्यो। अब के भयो? उनीहरू सेल्फलेस भयो, सेल्फलेस भयो, उनीहरू इन्सिक्योर भएन। तर बाइबलले हामीलाई यो बताउँदैन कि उनीहरू गरिब भयो भनेर भनेको छैन। कतिजनाले हिब्रूको किताबमा लेखेको छ उनीहरू ओडाहरूमा बसे, उनीहरू भोकै हिँडिरहे। तर के थियो? त्यो चाहिँ नि, त्यो चाहिँ के थियो भन्दाखेरि द्याट वाज अ चोइस। त्यो चाहिँ चुनाव थियो उनीहरूको। अनि त्यो चुनावमा चाहिँ उनीहरूले शैतानको दाउ लाग्ने हरेक कुरालाई चाहिँ उनीहरूले छोडे। त्यो एक्सट्रिमसम्म पनि पुग्यो उनीहरू, त्यहाँसम्म पनि पुग्यो उनीहरू। त्यहाँसम्म पुग्दाखेरि पनि उनीहरूलाई अलिकति किंचित पनि डर लागेन, किनभने उनीहरूले अब पुरा बुझ्यो, पुरा कुरा बुझ्यो। सो जब हामी सत्यलाई जान्दछौँ नि, सत्यतालाई जानेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ हामी जान्दो रहेछौँ, हामीमा डर नै एकदमै कम्प्लिटली हराउँदो रहेछ। अब शैतानको चाहिँ जे कुरा पनि छ त्यो चाहिँ डरसँग जोडिएको छ। अब अर्को कुरा हेर्नुहोस्, तपाईँको उमेरलाई हेर्नुहोस्, तपाईँको उमेरलाई हेर्नुहोस्। शैतानले के गर्छ? तपाईँको उमेरमा तपाईँको साथीहरूलाई या कसैलाई देखाउँछ जो चाहिँ संसारको व्यवस्था अनुसार चलिरहेको छ, उनीहरू भयङ्कर सफल छ। अनि हामीलाई के भन्छ? तैँले के गरिस्? तेरो त उमेर पनि ढल्क्यो, अनि तेरो त सबै पैसा पनि सक्यो, अब तेरो सरकारी काम पाउने उमेर पनि एउटा लिमिट छ, त्यहाँ पनि सक्यो, एभ्रिथिङ सक्यो, सबै सक्यो। के भयो? त्यसलाई देखेर कतिजना के हुन्छ? अत्तालिन्छ। ओहो हो त साथी त है, अत्तालिन्छ। अनि त्यो अत्तालिएपछि हामी के हुन्छौँ? जीवनमा यस्तो निर्णय लिन्छौँ जुन चाहिँ निर्णयको लागि हामीले आफैलाई परमेश्वरलाई पछ्याउँदै गर्दाखेरि हामीले आफैलाई पवित्र चोखो राखेको छौँ, त्यो सबै कुरालाई ट्रेड गरी पठाउँछ। प्रभु यीशु ख्रीष्टलाई पनि शैतानले घरिघरि इन्सिक्योर बनाउन चाहन्थ्यो। त्यसको कोसिस नै त्यहाँ छ कि त्यसले हामीलाई इन्सिक्योर, त्यसले हाम्रो जीवनमा फियर, त्यसले हाम्रो जीवनमा एक्लोपनलाई ल्याइकन हामीलाई डराउन चाहन्छ। तर जब हामीले त्यो कुरालाई बुझ्छौँ अनि त्यसलाई ओभरकम गर्छौँ, त्यसबाट चाहिँ कुन चाहिँ शक्ति रिलिज हुन्छ भन्ने कुरा चाहिँ त्यसलाई फेरि थाहा छैन। अब हामीले पहिलो कोरिन्थी 2:8 हामीले पढेको छौँ कि संसारको शासकले चाहिँ प्रभु यीशु ख्रीष्टलाई क्रुसमा टाङ्दाखेरि के हुन्छ भनेर जानेको भए चाहिँ महिमाको प्रभुलाई कहिले पनि क्रुसमा टाङ्ने थिएन। सो त्यसको कोसिस चाहिँ के थियो भने नि यीशु ख्रीष्टलाई एक्लो बनाउने कोसिस थियो। त्यसको केही पनि क्लेम थिएन यीशु ख्रीष्टसँग, त्यो फर्स्टमै हारिहालेको थियो, फर्स्टमै हारेको थियो। 3टा परीक्षा थियो नि, त्यसमै शैतान हारिसकेको थियो, त्यसमै हारिसकेको थियो। प्रभु यीशु ख्रीष्टलाई जुन चाहिँ शरीरको रोटी खानुपर्ने,
शरीरको पावर देखाउनु पर्ने अनि सम्पत्तिको जुन चाहिँ थियो त्यो तीनटामै हारिसकेको शैतान। तर त्यहाँदेखि चाहिँ शैतानले चाहिँ अब अर्को स्ट्राटेजी अप्नायो। के गर्यो? प्रभु यीशु ख्रीष्टलाई एक्लो बनाउने कोसिस गर्यो। चेलाहरूले बुझ्दैन थियो, फरिसी शास्त्रीहरूलाई विरुद्धमा उठायो। चेलाहरू पनि आउँदै गरेको पनि छोडेर गयो। एक्लै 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 बनाइदियो। वास्तवमा चाहिँ शैतानले चाहिँ के गर्दै थियो भन्दाखेरि चाहिँ परमेश्वरकै पक्षमा काम गरिरहेको थियो, किनभने त्यो सर्वज्ञानी होइन नि त। अनि बाइबलमा लेखेको छ, रोमीको किताब 8 अध्यायको 38 पदमा होला या 36 पदमा लेखेको छ, परमेश्वरलाई प्रेम गर्नेहरू सबैको निम्ति सबै कुरा मिलेर के हुन्छ? भलाइ हुन्छ भनेको छ। 8 को 28 होइन, सरी मैले 38 भनेको छु, 28। प्रभुलाई प्रेम गर्नेहरू निम्ति सबै कुरा मिलेर भलाइ हुन्छ। शैतानले घेतो गरेको थियो यीशु ख्रीष्टलाई, घेतो गरेको थियो, एक्लो बनाइदियो, चेलाहरूले छोडेर गयो। प्रभुलाई थाहा थियो यो हुन्छ, यो हुनेवाला छ, अब दिस इज कमिङ, नेक्स्ट इयर आउँछ। प्रभुले भनिरहनुहुन्थ्यो चेलाहरूलाई, तिमीले मलाई छोड्छौ, तिमीले मलाई एक्लै बनाइदिन्छौ, धर्मशास्त्रमा लेखेको छ है, म गोठालोमाथि प्रहार गर्नेछु। प्रभुले चाहिँ जहिले पनि त्यो वचनलाई बुझ्नुहुन्थ्यो। प्रभुले जहिले पनि चेलाहरूलाई भन्दै गर्नु हुँदाखेरि चाहिँ ल अफ स्पिरिट एन्ड लाइफ भन्नुहुन्थ्यो। तिमीले मलाई छोड्छौ, हेर म गोठालामाथि प्रहार गर्छु। यो होसेको किताबमा लेखेको कुराहरू प्रभुले उनीहरूलाई भनिरहनुहुन्थ्यो। धर्मशास्त्र त्यो चाहिँ के थियो? ल अफ स्पिरिट एन्ड लाइफ थियो। चेलाहरूले बुझ्दैन थियो, अब कहाँ हुन्छ प्रभु, तपाईँ कहाँ क्रुसमा जानुहुन्छ? पत्रुसले हप्काउँथ्यो पनि। अब प्रभु यीशु ख्रीष्ट पनि शरीरमै हुनुहुन्थ्यो नि। त्यो पत्रुसले भन्दै गर्दाखेरि त सायद त्यहाँ सानो कम्फर्ट पनि प्रभुले पाउनुहुन्थ्यो या थिएन, थाहा छैन। तर प्रभुले राइट अवे त्यसलाई के गर्नुभयो? डिल गर्नुहुन्थ्यो। त्यस्तो कुराहरूलाई प्रभुलाई राजा बनाउनु खोज्थ्यो, राइट अवे डिल गरिहाल्नुहुन्थ्यो। त्यसलाई लिङ्गर गर्नु हुँदैन थियो। त्यसलाई चाहिँ होइन, ओके बादमा यो पत्रुसलाई मन दुख्छ होला, यसलाई अहिले भर्खर मैले यस्तो भनेको, यसले त्यसले गर्दाखेरि यसलाई म बिस्तारै भन्छु यो कुरालाई। प्रभुले भन्नु भएन, त्यति बेलै डिल गर्नुभयो। किन भन्दाखेरि चाहिँ एउटा त पत्रुससँग डिल गर्दै हुनुहुन्थ्यो, अनि अर्को चाहिँ आफैसँग पनि डिल गर्दै हुनुहुन्थ्यो। किनभने उहाँ पनि हामी जस्तै शरीर र मासुमा हुनुहुन्थ्यो। त्यो अलिकति संसारको माया, संसारको मोह, संसारको पिटीले, सेल्फ पिटीले प्रभु यीशु ख्रीष्टलाई छुनै पाउँदैन थियो। अनि बाइबलमा के भनेर लेखेको छ भने जब पनि एउटा मान्छे परमेश्वरको भयले भरेको हुन्छ त्यसलाई दुष्टताले छुन सक्दैन। सो परमेश्वरको भय चाहिँ इट इज द ल अफ स्पिरिट एन्ड लाइफ। परमेश्वरको भय चाहिँ जीवन र आत्माको व्यवस्था हो। सो जुन चाहिँ मान्छे चाहिँ परमेश्वरको भयले पूर्ण भएको छ त्यसलाई दुष्टताले छुनै सक्दैन। सो के भयो? प्रभुले राइट अवे डिल गर्नुहुन्थ्यो त्यो कुरालाई, त्यति बेला डिल गर्नुहुन्थ्यो है। त उता जाँचो परमेश्वरको कुरालाई होइन, कसको कुरामा ध्यान दिँदैछस्? मान्छेको कुरामा। आज हामीले जीवनमा कतिवटा कुराहरू हासिल गर्दैछौँ, तर त्यो हासिल गर्दै गरेको कुरामा चाहिँ हामीले एउटा कुरा चाहिँ के जान्नुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ शत्रुताबाट आएर हासिल गरेको हो या परमेश्वरसँग मिलाप भएर हासिल गरेको कुरा हो। यदि परमेश्वरसँग मिलाप गरेर हासिल गरेको कुराहरू त्यसको चाहिँ हामीले अनन्ततामा पनि हामीले भेटाउँछौँ त्यो कुराहरू चाहिँ। अन्त त बाइबलमा भनेको छ दुर्बलतामा छरिन्छ, शक्तिको साथ के हुन्छ? कटनी हुन्छ। कहाँ कटनी हुन्छ? अनन्ततामा। त्यो चाहिँ कसैलाई इम्प्रेस गर्नुलाई या कसैलाई आउटप्रेस गर्नुलाई पनि होइन। हामी दुई प्रकारले गर्छौँ, कि चाहिँ हामी इम्प्रेस गर्नु गर्छौँ कि चाहिँ आउटप्रेस भनेको चाहिँ अर्कोलाई खसाल्नु भनेको नि त्यसलाई, अर्कोलाई चाहिँ खसाल्नुको लागि होइन। हाम्रो त्यो एटिट्युड हामी भित्र छ भने चाहिँ त्यो चाहिँ हाम्रोमा आएको कल्चरली आएको कर्स हो। त्यो चाहिँ किन हामीलाई सानोदेखि नै हामीलाई अब डार्विनको थ्योरीले चाहिँ के भन्छ? सर्भाइभल अफ द फिटेस्ट, जो चाहिँ सबैभन्दा योग्यको छ त्यो मात्रै बाँच्छ भनेर। तर प्रभुले चाहिँ भन्नुभयो जसले आफ्नो प्राणलाई बचाउनु खोज्छ त्यसले चाहिँ के गर्छ? गुमाउँछ भनेको छ। परमेश्वरको वचनको अपोजिट हो त्यो चाहिँ। र हामीले सेमी कन्सियसली थाहा नपाइकन हामी डार्विनकै थ्योरीलाई नै हामीले के गर्दै गरेको हुन्छौँ? पछ्याउँदै गरेको हुन्छौँ परमेश्वरको थ्योरीलाई। प्रभुले भन्नुभयो तिमीले आफ्नो प्राणलाई जोगाउनु खोज्छौ नि, तिमीले आफ्नो प्राणलाई गुमाउँछौ। तर यदि तिमी आफ्नो प्राणलाई गुमाउनलाई तयारी छौ भने तिम्रो प्राणलाई तिमीले बचाउँछौ। सुन्नुहोस्, यो कुरा हामीमा छ भने नि दुष्टको क्लेमहरू नि हाम्रो जीवनबाट भत्किँदै जान्छ। जुन चाहिँ कुरामा क्लेम छ नि आज, जुन चाहिँ कुरामा कतिजना मान्छेको
को सिक्युरिटी किसमा छ? उसको धनमा छ। मेरो ब्याङ्कमा यति पैसा डिपोजिट भयो भने चाहिँ म सिक्योर्ड हुन्छु। सो चोरेर हुन्छ कि ठगेर हुन्छ कि अर्काको नदिएर हुन्छ कि है अर्काको चिजहरू लगेर नफर्काएर हुन्छ। कतिजना मान्छे त्यस्तै कुराले जिरहेको छ। सबै कुरामा लोन छ तर नतिरेर फोन कार्ड नम्बर चेन्ज गरेर, सिम कार्ड चेन्ज गरेर, आइडेन्टिटी कार्ड चेन्ज गरेर नै ठिक बनाइरहेको हुन्छ अर्कालाई डुबाएर, जेसुकै होस्। अनि त्यो लोन दिने एजेन्ट, त्यसको परिवार, त्यसको के भएको छ, कतिजना त बर्बाद हुन्छ त्यो एउटा व्यक्तिको कारणले गर्दाखेरि। तर उसलाई त्योसँग मतलब हुँदैन, उसलाई एउटा मतलब हुन्छ उसको ब्याङ्कमा चाहिँ पैसा थकिएको हुन्छ। द्याट्स इट। संसार चाहिँ नि त्यो भेरी पावरफुल छ त्यो कुरामा। अनि द्याट वर्क्स, त्यसले काम गर्छ संसारमा चाहिँ। तर इटर्निटीमा चाहिँ त्यो चाहिँ अनन्त दण्डलाई त्यसले कमाउँदै गरेको हुन्छ। कुनै तिनीहरू हत्याराहरू हो, लुटेराहरू हो। अनि बाइबलमा भनेको छ तिनीहरू चाहिँ परमेश्वरको राज्यलाई तिनीहरूले इनहेरिट गर्न सक्दैन। सो हामी के गर्छौँ? अब आपसी शत्रुता आयो, हामी सानो नानीलाई हेर्नुहोस् न, एउटा कसैलाई केही काम गराउनु छ भने उसले मानेन भने अर्कोले त गर्छ त भन्ने उसले के गर्छ? उसले पनि गरिहाल्छ। यो गीत गाउ त, गाउनै मान्दैन। अन्त उसको दिदीलाई बोलाएर या दाजुलाई बोलाएर तिमी गीत गाउ त भन्यो भने के हुन्छ? ऊ भट्टाभट्टी गीत गाउन थाल्छ। किन भन्नुहोस् त? त्यो आपसी शत्रुताको त्यो ल चाहिँ के छ? त्यो सानो बालक हुँदादेखि नै छ उसभित्र, सानोदेखि नै छ। हामीले यो सानोदेखि नै यो कुरालाई हटायौँ भने के हुन्छ? हामी स्वतन्त्र हुन्छ। हिजो मैले भन्दै थिएँ कसैलाई, तिमी चाहिँ शरीरको व्यवस्थामा नचल न, अर्को चल्दै होला, तिमी नचल, सकिगयो त। अन्त तिमी नचल्दाखेरि एकछिन हारेको जस्तो देख्छ, एकछिन हौडे देख्छ। तर परमेश्वरले चाहिँ तिमीलाई शक्तिशाली देख्नुहुन्छ। त्यति बेला परमेश्वरले चाहिँ तिमीलाई यो मान्छे चाहिँ शक्तिशाली छ भनिकन छिन्छ, किनभने तिमी हारेनौ त्यो कुरासँग। अन्त बाइबलले भनेको छ खराबीसँग नहार, तर खराबीलाई केले जित? भलाइले जित। त्यो के हो? खराबी चाहिँ कुन चाहिँ नियम हो? मृत्यु र पापको व्यवस्था हो। तर भलाइ चाहिँ कुन चाहिँ हो? जीवन र आत्माको व्यवस्था हो। सो अब के हो? एउटाले गर्यो, अर्कोले झन् च्याठीको बेहोरा देखाउँछ, झन् रिसुट्दो बेहोरा देखाउँछ, झन्। अन्त के भयो? त्यहाँदेखि हामी गएर फेरि प्रभुलाई आराधना गर्छौँ सँगै। आराधनामा पनि हाम्रो त्यही हुन्छ, रिस उठिरहेको छ, एकछिन चाहिँ प्रभुसँग मिलेको जस्तो हुन्छ। त्यहाँदेखि फेरि के भयो? केही न केही भयो, यति साह्रो खमिली भइरहेको हुन्छ हाम्रो जीवनमा, सानोभन्दा सानो कुरामा। हामीले बुझ्नु मात्रै चाहिँ इनफ होइन। प्रभुले चाहिँ भन्नुभयो धन्य हौ तिमी जब तिमीले त्यो कुरालाई के गर्छौ? पालन गर्छौ। ब्लेसेड आर यु व्हेन यु ओबे देम भन्नुभयो प्रभुले। म लुकाको किताबमा, यूहन्नाको किताबमा अनि याकुबको किताबमा हामीले पढेको छौँ होइन? धन्य तिमीले सबै कुरा बुझ्यौ, सुन्यौ, धन्य हौ तिमी यदि तिमी त्यसलाई पालन गर्छौ भनेर प्रभुले भन्नुभएको छ। हामीले कुरा बुझेको छौँ, हेर्नुहोस् है, हामीले कुरा बुझेको छौँ, तर धन्यको चाहिँ नि त्यति बेला मात्रै हुँदो रहेछ जब हामी त्यसलाई पालन गर्छौँ। तर हामी त्यसलाई पालन गर्दैनौँ भने चाहिँ के हुन्छ? हामी धन्यको हुँदैनौँ। है हामी धन्यको हुँदैन। प्रभुले त्यो कुरालाई नि आफ्नै मुखले पनि भन्नुभयो, ब्लेसेड आर यु व्हेन यु फलो देम। त यहाँ दुईवटा नियम संसारमा छ, आज चलिरहेको छ। अनि यो संसारमा चलेको एउटा शक्तिशाली नियम चाहिँ के हो भन्दाखेरि चाहिँ मृत्यु र पापको व्यवस्था हो। त्यो चाहिँ शक्तिशाली रूपमा छ। सो हामी प्रभुको नामले कहलाएका छौँ, प्रभुको नामले बोलाएका छौँ, तर त्यो बोलाएको मान्छे चाहिँ अझै पनि मृत्यु र पापकै व्यवस्थामा चलिरहन्छ भने चाहिँ हामीले आफैलाई धोका दिइरहेका छौँ। अन्त त बाइबलले भनेको छ धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। मानिसले जे रोप्छ त्यसै कटनी गर्छ। पहिलो कोरिन्थी 15 अध्यायमा नि यस्तो डरलाग्दो रेभुलेसनको कुरा गरेको छ पौलले। दुर्बलतामा छरिन्छ, शक्तिको साथ कटनी हुन्छ है। स्वर्गदूतको शरीर, मतलब स्वर्गको शरीर, पृथ्वीको शरीर, आत्माको शरीर, सबै शरीरको स्वर्गीय शरीर सबैको विषयमा बताएको छ। तर त्यो बताउँदै गर्दाखेरि बिचमा नि 15:33 मा उसले के भनेको छ? खराब संगतिले के गर्छ?
असल चालचलनलाई बिगारिदिन्छ भनेको छ। त हामीले बुझ्दैछौँ कुरालाई, तर नि खराब संगति भनेको चाहिँ नि कोही कोही बेला अर्को लिटरली अर्को मान्छे हुँदैन। खराब संगति भनेको चाहिँ द ल अफ सिन एन्ड डेथ। त्योसँग हामी संगत गर्नु थाल्छौँ नि, त्यो ल त कहाँ छ? एभर प्रेजेन्ट छ। पौलले भनेको छ रोमीको किताब 7 अध्यायको 22 पदमा, मेरो अन्तस्करणले त म परमेश्वरको व्यवस्थामा के हुन्छु? प्रसन्न हुन्छु। त्यही 7 अध्यायमा उसले आर्गुमेन्ट दिएको छ। अनि त्यही 7 अध्यायमा भन्दैछ उसले, मेरो अन्तस्करणमा, मेरो भित्र आत्मामा त म परमेश्वरको व्यवस्थामा म के छु? प्रसन्न छु। तर बाहिर चाहिँ अर्को ल पनि छ भनेको छ 23 पदमा। अर्को ल पनि छ, ल अफ माई माइन्ड छ। मेरो मनको एउटा व्यवस्था छ, मेरो आफ्नै एउटा व्यवस्था छ। अनि यो दुईजनाको चाहिँ के भइरहेको छ? जहिले पनि लडाइँ भइरहेको। हाई म यस्तो दुःखी मान्छे, मलाई कसले यहाँ यो शरीरदेखि बाहिर निकालिदिने भनेर उसले भनेको छ। त्यहाँदेखि रोमीको किताब 8 अध्यायको 2 पदमा भनेको छ, प्रभु यीशु ख्रीष्टले जीवन र आत्माको व्यवस्थादेखि मलाई यो पाप र मृत्युको व्यवस्थादेखि स्वतन्त्र गराएको छ। सो जब नि हामी ल अफ लिबर्टीलाई बुझ्छौँ नि, के हुन्छ भन्नुहोस् त? हाम्रो डिपेन्डेन्सी संसारको कुरामाथि, संसारको धनमाथि, संसारले हामीलाई कस्तो देखाउन चाहन्छ, हामी कस्तो संसारमा देखिन चाहन्छौँ नि, त्यो डिपेन्डेन्सी आफै हराउँदै जान्छ। अनि हामी प्रभुमा डिपेन्डेन्ट हुन थाल्छौँ, कम्प्लिटली प्रभुमा डिपेन्ड। अन्त प्रभुले भन्नुभयो, म आफै त केही गर्न सक्दिनँ। कि यीशु ख्रीष्टले केही गर्न सक्नुहुन्न थियो? हजुर सक्नुहुन्थ्यो नि, तर किन भन्नुभयो भन्दाखेरि चाहिँ, किनभने उहाँ चाहिँ कम्प्लिटली पितामा निर्भर हुनुहुन्थ्यो। किन चाहिँ पितामा निर्भर हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ, किनभने संसारको शासकसँग उहाँ मिलेर काम गर्नु भएको थिएन। संसारको शासकको चाहिँ केही क्लेम नै थिएन। हामी चाहिँ कस्तो हुन्छ भने नि, हामीलाई यस्तो लाग्छ, ओके म यति धन चाहिँ थुपार्छु, यति थुप्रिसकेपछि चाहिँ के हुन्छ? प्रभुले साथ दिएन भने पनि यो धनले चाहिँ दिन्छ है, यो म्युचुअल फन्डले दिन्छ, यो लाइफ इन्सुरेन्स पोलिसीले दिन्छ, यो एक दिन के दिन्छ? यो लाइफ टाइम पेन्सन फन्डले दिन्छ, यसले चाहिँ मलाई एक दिन साथ दिन्छ भनेर हामी सम्झिन्छौँ। तर आजको दिन चाहिँ नि ब्याङ्कहरू क्रास हुँदैछ, लड्दैछ, ढल्दैछ। अन्त मान्छेले जुन चाहिँ कुरा चाहिँ सिक्युरिटी सम्झेको थियो नि, त्यो त भत्किँदै जाँदैछ। अहिले हिजो हामीले सुन्दै थियो होइन वचनमा, अब इन्डियामा रुपियाँ निस्किँदैछ अरे, भन्नु मतलब क्यासलेस हो त्यो। अब कुन दिन अचानक न्युजले भन्छ अब घरमा भएको सबै नोटहरू अब चल्यो, नोटबन्दी होइन, अब चाहिँ नोट नै चल्दैन भनेर भन्न थाल्छ। त्यसलाई चाहिँ तपाईँले छिट्टो गएर ब्याङ्कमा रेजिस्टर गरिहाल्नुहोस्, तिरिहाल्नुहोस्, ब्याङ्कमा हालिहाल्नुहोस्, अनि त्यसको बदलीमा पोइन्ट्स पाउनुहोस् होइन। हिजो हामीले सुन्दै थियौँ यो कुरालाई, यो मैले पनि पढ्दै थिएँ अस्ति यो न्युजलाई। अब रुपियाँ निस्किँदैछ। अब भनेको इलेक्ट्रोनिक रुपियाँ निस्किँदैछ। अब के भयो? मान्छेले राखिरहेको छ नि ब्याङ्क, आफ्नो घरमा पैसा राखेको छ नि, अब त्यो पैसा लगेर ब्याङ्कमा हाल्यो, यो पैसा चाहिँ कहाँबाट आयो तेरो? यसको हिसाब बता पहिला भनेर। अब त माथि कानुन लाग्छ, धारा यो लाग्छ त्यो। त्यहाँदेखि के भयो? त्यो कागज मात्रै रद्दी मात्रै हुन्छ केही समय बाद। त्यो समय आउँदैछ अब। सो त्यो यस्तो समयमा हामी आइपुग्यौँ। त मान्छेले भन्दैछ नि, ओ मेरो सिक्योर्ड छ, मेरो ब्याङ्कमा पुरा छ, मेरो घरमा पुरा छ, मेरो सुन पुरा छ। अब के भन्दैछ? सुन पनि अब नयाँ हलमार्क साथ आउँछ इन्डियामा। यदि त्यो दाग छैन, त्यो स्ट्याम्प छैन भने अरू सुन बेच्नु पाउँदैन। अब त्यो दाग लगाउनुलाई सुन दोकानमा लानै पर्यो। फेरि अलरेडी कहाँबाट आयो तेरो सुन? हिसाब बताउनु पर्यो फेरि। मान्छेले जुन कुराहरूमा भरोसा परेको छ नि, एभ्रिथिङ इज बिङ सेकन। परमेश्वरले नै हल्लाउनु लाउनु भएको त्यो चाहिँ। तर यदि हामी त्यो नियमदेखि बाहिर छौँ भने चाहिँ हामीलाई केही फरक नै पर्दैन। त्यो कानुनले नि आकाशमा उड्ने चरालाई फरक पर्छ? हजुर पर्दैन। अहिले पर्दैन। आकाशमा उड्ने चराहरू नि माइग्रेट भएको देख्नु भएको छ तपाईँले? माइग्रेटरी बर्ड भन्छ नि, बर्ड्स भन्छ नि। किनकि एउटा देशदेखि अर्को कन्टिनेन्टमा उडेर जान्छ। तिनीहरूले चाहिँ त्यहाँ पासपोर्टमा एन्ट्री गरेर
हजुर गर्छ गर्दैन, तर हवाईजहाज आकाशमा उड्छ नि, उसले इन्डियाको हवाईजहाजले पाकिस्तानको एयर स्पेस चलायो भने त्यसको ट्याक्स तिर्नुपर्छ। उहाँ माथि त आकाशमा त बोर्डर छैन, तर भए पनि त्यहाँ उसको त रहेछ त एयर स्पेस रहेछ त। अन्त मान्छेले बनाएको चाहिँ त्यस्तो हुन्छ, परमेश्वरले बनाएको त के छ, झगडा परिरहेको छ, त्यही चराले यता र उता त्यो सिमानाको काँडेदारमाथि बसेर रमिता हेर्दै बसिरहेको हुन्छ, केही पनि छैन। किन? दे आर फ्री। उनीहरू ल अफ द यो कस्मोस छ नि, त्यो दिन उनीहरू स्वतन्त्र छ। ल अफ द कस्मोसमा भरोसै छैन यिनीहरूको, केही भरोसै छैन। जिउनु सक्छ उनीहरू, दे क्यान सर्भाइभ। अहिले हाम्रो घरहरूमा पालेको यो पशुहरू छ नि, यिनीहरूलाई छोडिदियो भने दे विल सर्भाइभ। के उनीहरूलाई थाहा छ उनीहरूको गुहार कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। दाउदले पनि त्यही भन्यो, दाउदले नि भजन सङ्ग्रहमा भनेको छ नि, पर्वतहरूतिर म मेरो आफ्नो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परमप्रभुबाट आउँछ। होइन, त्यो पर्वतहरू चाहिँ प्रकाशको किताब 17 अध्यायमा लेखेको छ नि, 7वटा डाँडाहरू जसमाथि चाहिँ त्यो बेबिलोन बसेको छ। त्यो सबै पर्वतहरूलाई हेरेर उसले के भन्यो? मेरो गुहार चाहिँ तिमीहरूबाट आउँदैन, मेरो गुहार एजुकेसनबाट आउँदैन, पोलिटिक्सबाट आउँदैन, रिलिजनबाट आउँदैन, फ्यामिलीबाट आउँदैन, आर्ट्स एन्ड इन्टरटेनमेन्टबाट आउँदैन, मिडियाबाट आउँदैन, बिजनेसबाट आउँदैन, तर मेरो गुहार चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। किन भन्नुहोस् त, दाउदले पनि त्यो ललाई बुझेको थियो। अन्त दाउदले के भनेर प्रार्थना गरेको छ? मलाई तपाईँको नियमको मार्ग सिकाउनुहोस्। पौलले पनि बुझे त्यो कुरालाई, मलाई कसले लिबरेट गरिदिने, यो शरीरबाट कसले निकालिदिने, उसले त्यो भन्यो। उसको अन्तस्करणको व्यवस्था र माइन्डको व्यवस्थालाई उसले दुईटालाई बुझेको छ। अनि उसले भन्नेछ, हाई यो शरीरबाट चाहिँ मलाई कसले निकालिदिने। सुन्नुहोस् है, जुन दिन हामी त्यो बुझ्छौँ नि, बुझ्नु थाल्छौँ नि, हामी छिट्टो स्वतन्त्र हुन्छौँ। होइन भने चाहिँ त्यसको चोरको हामी साझेदार हुँदा, प्रभुले भन्नुभयो यो शैतानको शासक, संसारको शासक शैतानलाई भनेको आउँदैछ अथवा चोर आउँदैछ, त्यसको चाहिँ मसँग केही पनि साझेदारी छैन। अनि भूतात्माले पनि भन्यो, प्रभु तपाईँको चाहिँ हामीसँग के छ? केही साझेदारी छैन त, हाम्रो मालिक शैतानसँग केही साझेदारी छैन। वाट हेभ यु टु डु विथ अस भनेको छ शैतानले पनि, भूतात्माले पनि। त्यसले बुझेको थियो, भूतात्माले पनि बुझेको छ त्यो कुरालाई। त हामीले देखिकन त्यो भन्न सक्छ? यो हाम्रो लागि प्रश्न, मेरो लागि प्रश्न हो। त वचनले अघि हामीले फर्स्टमा सिक्यौँ, तिमीले तिम्रो स्वतन्त्रतालाई चाहिँ दुष्टतालाई ढाक्नुको लागि प्रयोग नगर, तर स्वतन्त्रता चाहिँ नि दुष्टतालाई हटाउनुको लागि प्रयोग गर्नुपर्छ। मेरो दुष्टतालाई, मैले मेरो स्वतन्त्रता चाहिँ म भित्र भएको दुष्टतालाई हटाउनुको लागि मैले प्रयोग गर्नुपर्छ। डर, प्रतिस्पर्धा, रिस, मूर्खता, यो सबै चाहिँ म भित्र भएको के हो? दुष्टता हो। सो जुन स्वतन्त्रतामा प्रभुले मलाई बोलाउनु भएको छ नि, म के गर्छु? त्यसलाई हटाउँछु। अन्त त प्रभुले भने तिमी प्रेममा के बन? दास बन भनेको छ। दास बन्न, प्रेममा दास बन्न। मान्छेले के भन्छ? घोप्टो पर्नु, म तँलाई टेकेर हिँड्छु भन्छ नि। तर के भयो? ऊ घोप्टो पर्नु पनि डराउँदैन। किन भन्नुहोस् त? किनभने उसकोमा इन्सिक्युरिटी नै छैन, केही जस्तो पनि लाग्दैन। तर रिसले एकछिन अर्कोलाई देखाइदिनुको लागि तँलाई चाहिँ म आज यसो गरेर पनि ठिक पार्छु भन्ने एटिट्युडमा होइन। हामी एभर प्रेजेन्ट त्यही फेजमा नै हामी गर्छौँ नि। हामी कतिवटा कुरा अर्कोलाई झन् रिस उठाइदिनुको लागि, अर्कोलाई झन् खसालिदिनुको लागि गर्छौँ, त्यो हिसाबले होइन। तर हामी पुरा स्वतन्त्र भएको मानिस जस्तै, कम्प्लिटली फ्री भएको। सो यो प्रोसेसभित्र हामी छौँ अहिले। अनि प्रभुले चाहिँ हामीलाई अलरेडी जीवन र आत्माको व्यवस्था दिनुभएको छ। सो हामी कसरी गर्ने हो, कसरी गर्नु भनेर हामीलाई भन्नु हो चाहिँ परमेश्वरको वचनले सिकाएको छ, यसरी गर्नु भनेर। कसले चाहिँ गरेको छौ भनेर हामी भन्यो भने चाहिँ यीशु ख्रीष्टले गरेर देखाइदिनु भयो। मेरो विश्वासको कर्ता, द अथर अफ माई फेथ, मेरो विश्वासको कर्ता आफैले गरेर देखाइदिनु भयो। सो यदि उहाँले गरेर देखाउनु भयो भने
मेरो लागि पनि सम्भव छ। अन्त त पावलले भनेको छ आई क्यान डु अल थिङ्स थ्रु क्राइस्ट है। त्यो भनेको चाहिँ म झगडा पर्न सक्छु, म ख्रिस्टद्वारा रक्सी खाने पनि मान्दिनँ। कतिजना उल्टा प्रयोग गर्छ त्यो वचनलाई है। आई क्यान डु अल थिङ्स थ्रु क्राइस्ट, रक्सी पनि खान सक्छु ख्रिस्टद्वारा त म, यो गलत काम पनि गर्न सक्छु ख्रिस्टद्वारा त म, किन उहाँले मलाई के दिनुहुन्छ? शक्ति दिनुहुन्छ है। अन्त हामी त्यसलाई गलत कुरामा प्रयोग गर्छौँ। तर आई क्यान डु अल थिङ्स भनेको चाहिँ नि सही कुराको लागि, त्यो चाहिँ सही कुरा। त्यो भनेको चाहिँ के हो? हामी भित्रको हर्कुलसलाई पनि हामी मार्न सक्छौँ यीशु ख्रिस्टद्वारा। हामी भित्र भएको सिन्ड्रेलालाई पनि मार्न सक्छौँ है। हामी भित्र भएको स्लिपिङ ब्युटीलाई पनि मार्न सक्छौँ। हामी भित्र कुन कुन चिजहरू छ? आई क्यान डु अल थिङ्स थ्रु क्राइस्ट, हामी गर्न सक्छौँ ख्रिस्टद्वारा होइन। भने चाहिँ हामी के गर्छौँ? परमेश्वरको व्यवस्थामा चाहिँ नि हामी प्रसन्न रहँदैनौँ। तर धन्य हो त्यो मानिस जसले चाहिँ दिन रात परमेश्वरको व्यवस्थामा ध्यान दिन्छ र त्यसमा ऊ के पनि हुन्छ? प्रसन्न पनि हुन्छ, प्रसन्न हुन्छ। त्यही हो प्रसन्नताको वर्ष घोषणा गर्नु भनेको चाहिँ। द इयर अफ द जुबिली मेरो लागि हो। फर्स्टमा चाहिँ गस्पल अफ किङडम मेरो लागि हो। टु सेट द क्याप्टिभ फ्री मेरो लागि हो। टु ओपन द आइज अफ द ब्लाइन्ड मेरो लागि हो। त्यो मेरो लागि हो। त्यो हुन्छ नि हामी यस्तो स्वतन्त्र हुन्छौँ, यति साह्रो स्वतन्त्र हुन्छौँ, हामी डराउँदैनौँ त्यहाँदेखि चाहिँ। त्यो कुरालाई नि हनोक प्रभुसँग हिँड्यो भनेको चाहिँ त्यो हो। मोसा प्रभुसँग हिँड्यो भनेको चाहिँ त्यो हो। दे वक विथ गड। उनीहरूको लाइफमा नि उनीहरूको एक्जिस्टेन्स नै प्रभुमा हराएर गयो डल्लै। इट्स नो लङ्गर आई बट क्राइस्ट लिभ्स थ्रु मी। यो आज सुन्दै गर्दाखेरि कति राम्रो सुनिन्छ है। अहिले व्यवहारिकतामा ल्याउँदै गर्दा यति साह्रो कडा छ त्यो। 100वटा सियोलाई चाहिँ लस्करै राखेर एउटा धागो हाल्नु परेको जस्तै हुन्छ, त्यति साह्रो छ कडा। तर नि जसले मलाई शक्ति दिनुहुन्छ नि उहाँमा चाहिँ म सबै कुरा गर्न सक्छु। यो मैले जितेर भनेको होइन तपाईँलाई, म पनि सिक्दैछु। जितिसकेर भनेको होइन, अन द जर्नी भनेको यो चाहिँ यस्तो हो भनेर। किनभने यो भन्नुहुने चाहिँ परमेश्वरको हातमा हुनुहुन्छ। आजको बिहानी घडी हामीले यो कुरालाई सिकेको छौँ। लेट्स प्र्याक्टिस इट। खराबीसँग नहार्ने। खराबी आउँदैछ नि त्यति बेला चाहिँ हामी सिकौँ कि यो चाहिँ मेरो लागि मौका। उसले र मैले सँगै बसेर सिकेको त वचन नभन्नु। अर्कोले गरेन भने तपाईँले गर्नुहोस्, उसले गरोस् कि नगरोस्, म गर्न चाहन्छु, मैले गर्नुपर्छ। त्यसो गऱ्यो भने चाहिँ हामी परमेश्वरको महिमा गर्न सक्छौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।